जय मसी। ल आज धेरै धेरै समयपछि म चाहिँ यसरी आएर तपाईहरुसँग प्रभुले दिनुभएको मण्डली घरमा आराधना गर्ने मौका हामीले पाएका छौं। त्यसकारण परमेश्वरलाई पनि धन्यवाद होस्, परमेश्वरलाई पनि महिमा भएको होस्। हाम्रो क्वायरको छोराछोरीहरूलाई पनि धेरै धेरै छ। हामीलाई परमेश्वरको आराधनाको निम्ति उहाँहरूले राम्रोसँग अगुवाई गरिदिनु भयो। त्यसकारणले परमेश्वरलाई धन्यवाद छ। ल तपाईले यहाँ हेरिहाल्नु भयो, म हिजो बिहानदेखि अस्ति बेलुकादेखि प्रार्थना गरिरहेको थिएँ। यो शनिबार चाहिँ तपाईको वेदीबाट मैले तपाईका मानिसहरूलाई के बताऊं, म मेरो आफ्नो मनको कुरा, आफ्नो ज्ञानको कुरा, आफ्नो विचारको कुरा र आफ्ना कुराहरू केही पनि बताउन चाहन्न र त्यस्तो कुराहरू मेरो आफ्नो मनका कुराहरू बताउने त्यस्तो खालको परीक्षा मलाई नास र तपाई जे कुराको खाँचो छ त्यही कुरा मलाई दिनुस्, त्यही कुरा म बताउँछु भनेर प्रभुसँग मैले प्रार्थना गरिरहेको थिएँ। जसै प्रार्थना गरिराखेको थिएँ अनि परमेश्वरले मलाई बताउनु भयो, तैँले तेरो मण्डलीका मान्छेहरूलाई, प्रभुका जनहरूलाई, मेरा मानिसहरूलाई, मेरो बगाललाई तयार रहनको निम्ति चेतावनी दिनुपर्छ। अब तयार रहनुपर्छ। अनि यो तयार रहनुपर्छ चाहिँ कुन अर्थमा र कुन किसिमले भन्नुहुन्छ भन्ने अहिले हाम्रो नेपालमा मात्र नभई संसारमै यो कोरोना भाइरसको यो उसले डामाडोल गरेको छ। मान्छेहरूलाई त्राही त्राही बनाइरहेछ, डरसरी बनाइरहेछ यो महामारीले। अनि सरकारले र संसारका मान्छेहरूले, नेताहरूले के भनिरहेका छन् भने अब कोरोना सँगै सुरक्षित भएर जिउन सिक्नुपर्छ है। किनभने यो कहिले जान्छ थाहै छैन, यसको अन्त कहिले हुन्छ त्यो पनि थाहा छैन। त्यो कुरा चाहिँ उनीहरूले भनिराखेका छन्। अनि यो खास उनीहरूले जे भनिराखेका छन् त्यो पनि परमेश्वरको वचनको शिक्षासँग सिधै सम्बन्धित छ। अनि त्यो चाहिँ के हो त भने जस्तोसुकै पनि हाम्रो वरिपरिको वातावरण, हाम्रो वरिपरिको अवस्था परिस्थितिको अनुकूल भए तापनि नभए तापनि आफ्नो नजरमा एक नासले तयार राख जिउन चाहिँ सिक्छ। अब जान्न पर्यो, त्यसको लागि हुनु पर्यो। अब तयारी हुनु पर्यो भने पूर्ण अर्थ यो के हुँदैछ र किन हुँदैछ। अनि मैले प्रभुलाई भने, प्रभु ठिक छ, तपाईले मलाई जे भन्नुभयो त्यही अनुसार चाहिँ म तयारी रहनको निम्ति चाहिँ सिकाउँछु भनेर भने मैले। किन तयारी रहनको लागि चेतावनी दिनुपर्ने, शिक्षा दिनुपर्ने, यो कुराको सम्झना किन मण्डलीलाई दिलाइदिनु पर्ने भनेर प्रभुसँग सोद्धाखेरि, किनभने म आउँदैछु, म चाँडै आउँदैछु र आफ्नो मानिसहरूलाई चाहिँ म संसारबाट लिएर जान्छु। अथवा प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन हो। दोस्रो आगमनको लागि हामी तयार रहन पर्यो। दोस्रो आगमनको लागि चाहिँ हामी तयार रहन पर्यो। त्यसकारण यसको लागि चेतावनी तैँले दिन पर्छ, प्रभुले यसरी बताउनु भयो। त्यसकारणले मैले पनि त्यही प्रकारले प्रभुले जे अराउनु भएको छ त्यही कुरो लिएर तपाईहरु समक्ष आएको हुनाले हजुरहरु सबैले के बुझिदिनु पर्यो, जहाँ जहाँबाट जोडिनु भएको छ, हाम्रो सेवामा सहभागी भइराख्नु भएको छ, हामीले यही बुझ्नु पर्यो। अब संसारमा अहिले जे जस्ता घटनाहरू जे जति भइराखेका छन् ती चाहिँ सबै प्रभु यीशु ख्रीष्ट मण्डलीलाई उठाइ लैजानको निम्ति, दोस्रो आगमनको निम्ति उहाँ तयार हुँदै
हुनुहुन्छ र हामीलाई पनि तयार हुनको निम्ति उहाँले चेतावनी दिइराख्नु भएको छ। र यो संसारमा अहिले जे जस्ता घटनाहरू घटिराखेका छन् ती सबै कुरा चाहिँ उहाँको मन सङ्केतहरू हुन्, लक्षणहरू हुन्। उहाँले 1 2 3 4 गरेर देखाउँदै हुनुहुन्छ। हामी किनभने उहाँ मण्डलीलाई लिन आउँदै हुनुहुन्छ। यो चित्र तपाईँले यहाँनिर हेर्नुहोस् है त। अनि यो चित्र चाहिँ तपाईँहरूको ध्यान आकर्षण गर्नको लागि मात्र मैले ल्याएको हुँ, अर्थ केही पनि छैन यसमा, हो कि। अब प्रभुको आगमनमा के हुन्छ, कस्तो हुन्छ त भन्दाखेरि तपाईँ हामीले नसोचेको कुरा हुन्छ। तपाईँ हामीले नचाहे यस्तो चाहिँ नभइदिएको भए हुन्थ्यो भने जस्तो लाग्छ, तर त्यस्तै भइदिन्छ। त्यसकारणले परमेश्वरको वचनको तपाईँ हामी चाहिँ तयार हुनुपर्छ। अब प्रभुको वचनले के भन्छ त? प्रभुको वचनले हामीलाई के भन्छ त? हामी त्यतातिर लाग्छौँ है त। प्रभुको वचनले कसरी कुन तरिकाले आफ्नो वचनमा सिकाउँदै हुनुहुन्छ त, बताउँदै हुनुहुन्छ त? तपाईँहरूले देखिहाल्नुभयो मत्तीको 24 अध्यायबाट मैले यो कुरा लिएको छु। ध्यानसँग यहाँनिर रङ्गी चङ्गी र विभिन्न तरिकाले लेखेकोलाई त्यसलाई चाहिँ जोड दिएको हिसाबले बुझ्नुहोस्। प्रभु येशू मण्डलीलाई तपाईँ मलाई यसो भन्दै हुनुहुन्छ। तपाईँ हामीहरूको मनमा धेरै डर छ, त्रास छ, चिन्ता छ। अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ, अब कसरी हामीले हाम्रो विश्वासलाई थाम्ने, हामी कसरी बाँचेर बस्ने, हाम्रो परिवारलाई, मेरो परिवारलाई मैले कसरी सम्हाल्ने र कसरी मेरो परिवारलाई सुरक्षित राख्ने चिन्ता छ। अब यसमा प्रभु आज तपाईँ मलाई यसो भन्दै हुनुहुन्छ। चेलाहरूले प्रभु येशूसँग सोधे, हामीलाई भन्नुहोस् यो कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? अहिले धेरै बाइबल पढ्ने प्रभुका जनहरूको मनमा चाहिँ यही छ, प्रभु यीशु ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ भनेर सबै मान्छेले हल्ला गरिरहेछन्, जताततै त्यही सुनिन्छ। तर म चाहिँ कसरी पक्का हुने कि कुन कुन लक्षण सङ्केत उहाँले देखाउनुहुन्छ त उहाँ आउनु अघि? अनि चेलाहरूको मनमा पनि त्यही कौतूहलता थियो अनि यही प्रश्न गरे। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो। सबभन्दा पहिलो उहाँले के भन्नुभयो? यो हुन्छ भन्नु भएन। के भन्नुभयो अरे? होसियार रहो। कसैले तिमीलाई भ्रम नपारोस् भनेपछि भ्रम पार्ने कुराहरू तपाईँको विश्वासबाट, तपाईँको भक्तिको जीवनबाट तपाईँलाई तहस नहस पार्नको निम्ति, प्रभुबाट छुटाएर लैजानको निम्ति धेरै भ्रम पार्ने कुराहरू आउँछन्। किनभने धेरैजना मेरो नाममा म ख्रिस्ट हुँ भने झुटा ख्रिस्टहरू आउनेछन् र धेरैलाई बहकाउने छन्। विश्वासीहरूलाई भनेको यो है त। प्रभुको मण्डलीमा जाने उद्धार मुक्ति पाएका विश्वासीलाई बहकाउने छन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्ने छौ, न घबराओ, न डराओ, न आत्तियो, किनकि यी हुनु आवश्यक नै छन्। यो त हुनै पर्छ अरे। हामीलाई अत्याउने कुरा संसारमा थुप्रै हुन्छन्, हुनै पर्छ अरे। तर अन्त्य त त्यति नै बेला हुँदैन, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। तर यी सब त प्रसव वेदनाको सुरु मात्रै हो। यी सब चाहिँ के हुन अरे? प्रसव वेदनाको सुरु मात्रै हो। अन्जिरको रुखबाट एउटा शिक्षा ल्याऊ। जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ, तब ग्रीष्म ऋतु आएछ भने तिमीहरू थाहा पाउनेछौ। अब अलिकति ध्यान दिएर ठुलो आँखालाई हेर्नुहोस् है, यहाँ मनको आँखा पनि अलि ठुलो बनाउनुहोस्। त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्नेछौ, सुन्नेछौ भनिएको छैन, देख्नेछौ, तब ऊ नजिकै ढोकामै छ भनी जान। ऊ भनेको प्रभु यीशुलाई सङ्केत गरिएको। साँच्चै म तिमीहरूलाई भन्दछु कि यी सबै पुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरा वचन बितेर जाने छैनन्। त्यसकारण आउनुहोस्, हामी प्रार्थना गरौँ र तपाईँले आफ्नो हृदयलाई तयार गर्नुहोस्। तपाईँ जहाँ जहाँ आफ्नो घर कोठामा बसेर सुनिराख्नु भएको छ अनि जहाँ जहाँ बसेर सुनिराख्नु भएको छ, आज जे परमेश्वरको वचन जसरी आउँदैछ त्यसलाई सुन्न, ग्रहण गर्न र त्यही अनुसार आफैलाई उहाँको आगमन हुँदाखेरि हामी कोही पनि छुटिन नपरोस् भनेर तयारी हुनको निम्ति आफूलाई तयार गर्दै अगाडि बढ्दै जानको निम्ति आजको परमेश्वरको वचनलाई ग्रहण गर्नलाई आफ्नो हृदयलाई तयार गरौँ। आउनुहोस् हामी सबै मिलेर परमेश्वरको वचनलाई ग्रहण गर्नको निम्ति प्रार्थना गरौँ। हे हाम्रा परमेश्वर पिता, हामी तपाईँको चरणमा आएका छौँ।
संसारमा जे जस्ता घटनाहरू वरिपरि प्रशस्तै भइराखेका छन्, ती कुराले हामीलाई के भन्दैछन् र प्रभु तपाईँको दोस्रो आगमनका लक्षणहरू, सङ्केतहरू, चिन्हहरू के हुनेछन्, हामी आज तपाईँको वचनबाट हेर्दैछौँ। किनभने यी दिनहरूमा हाम्रो मन आत्तिराखेको छ, हामी डराइराखेका छौँ, हामी चिन्तित भइराखेका छौँ र आफूलाई कसरी सम्हाल्ने र अगाडि बढाउने र स्थिर भएर बस्ने र हामी र हाम्रा परिवारहरूलाई कसरी तपाईँ प्रभुको सेवा, भक्ति, विश्वासमा स्थिर अटलताका साथ राखेर अगाडि बढ्ने हामीलाई डर, चिन्ता, त्रासको अवस्थामा अब हामीलाई तपाईँले तयार रहनको निम्ति चेतावनी दिँदै हुनुहुन्छ। त्यसकारण हामी हरेकसँग आफ्नो वचनद्वारा पवित्र आत्माको आशिष, अभिषेक र प्रकाशमा बोल्नुहोस् भन्दै प्रशंसा साथ प्रार्थना चढाउँछौँ सबै मिलेर यीशु प्रभुको नाउँमा, आमेन। अब यहाँनिर तपाईँले यो खण्ड घरमा गएर पनि पढ्नुहोस् है, मेरो अनुरोध छ। यहाँनिर थुप्रै कुराहरू छन्। प्रभु यीशु ख्रीष्टको आगमन आगमनको तयारीको निम्ति के लक्षणहरू, सङ्केत उहाँले संसारमा गर्नुहुन्छ त, हामीलाई देखाउनुहुन्छ त भन्ने कुरा चाहिँ हामी हेर्दैछौँ आज यहाँनिर। त्यस कारणले तपाईँको आफ्नो हृदयलाई तयार पार्नुहोस्। हामी तीनवटा कुरा हेर्छौँ, बडो ध्यान दिएर। आज मसँग परमेश्वर बोल्दै हुनुहुन्छ र आज मसँग प्रभु जे भनेर बोल्दै हुनुहुन्छ त्यही तरिकाले मैले आफैलाई अब विश्वासमा, आत्मिक जीवनमा तयार पारेर, दरो पारेर, बलियो पारेर मैले राख्नुपर्छ, ताकि उहाँ संसारमा मण्डलीलाई उठाइ लैजानको निम्ति आउनु हुँदाखेरि म र मेरो परिवार र मेरो मण्डली नछुटोस्। आमेन। यो तरिकाले तपाईँले आफूले अब तयार पार्नुपर्छ। पहिलो कुरालाई छोटकरी रूपमा हेर्नेछौँ, तेस्रो कुरालाई पनि छोटकरी रूपमा हेर्नेछौँ र दोस्रो कुरालाई अलिकति डिटेल, अलिकति गहिरोसँग हामीहरू हेर्नेछौँ, किनभने दोस्रो कुरा अलिकति महत्त्वपूर्ण छ। त्यस कारणले पहिलो कुरा हामीले बुझ्नुपर्ने के छ त भन्दाखेरि, प्रभु येशू ख्रीष्टले तपाईँ हामीलाई कहिले पनि झुक्क्याउनुहुन्न, ढाँट्नुहुन्न, छल्नुहुन्न। उहाँ तपाईँ अनि मलाई प्रेम गर्नुहुने परमेश्वर भएको हुनाले म तिमीहरूलाई लिन आउनको निम्ति, लिन आउनुभन्दा अगाडि म तिमीलाई यो चिन्हहरू, सङ्केतहरू, लक्षणहरू देखाउँदैछु। तिमीहरूलाई मैले अगाडि नै जानकारी दिएको छु, ती कुराहरू हुनेछन् र ती कुराहरू हुन थाल्ने बित्तिकै तिमीहरूले बुझ्नु कि म चाँडै आउँदैछु। प्रकाशको 22 अध्याय पढ्नुहोस्, 3 पटकसम्म लेखिएको छ, म चाँडै आउँछु भनेर। अनि प्रभु यीशु ख्रीष्टले तपाईँलाई, मलाई, मण्डलीलाई यसै कारण दिनुभयो कि तपाईँ अनि मलाई उहाँ प्रेम गर्नुहुन्छ अनि कोही पनि छुटेको उहाँ चाहनुहुन्न। त्यसकारणले गर्दा एउटा लाइफ वे भन्ने संस्थाले प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको सम्बन्धमा बाइबलमा, प्रभुको वचनमा जे जस्ता कुराहरूको लक्षण, सङ्केतको बारेमा सिकाइएको छ, ती 8वटा छन् मुख्यतः है त। अरू पनि थुप्रै छन्, दाहिने देब्रे, शाखा, उपशाखा, प्रशाखाहरू, तर 8वटा चाहिँ मुख्य छन्। ती मध्ये कुन चाहिँ पुरा हुन लाग्दैछन् त भनेर अनुसन्धान गर्यो एउटा लाइफ वे भन्ने विदेशी एउटा संस्थाले। अनि त्यो संस्थाको अनुसन्धान अनुसार अघि नै हामीले जुन परमेश्वरको वचन पढ्यौँ मत्तीको 24 अध्यायबाट, अनि त्यहाँ लेखिएकै आधारमा अनुसन्धान भयो। अनि त्यो अनुसन्धानको क्रममा यी कुराहरू पत्ता लाग्यो। म तपाईँलाई जानकारी यसै कारणले गर्दैछु कि तपाईँहरू तयार रहनुहोस् अब। अनि तपाईँहरू मात्रै, आफू मात्रै तयार रहेर हुँदैन, आफ्नो परिवारलाई पनि तयार गरिराख्नुहोस्। किनभने तपाईँ त जानुभयो, तर तपाईँको परिवार छुट्यो भने त्यो तपाईँको निम्ति हृदयमा, मुटुमा किला ठोकेको भन्दा पनि गाह्रो हुन्छ। मेरो फलाना छुट्यो, मेरो घरको परिवारको फलाना छुट्यो। त्यस कारणले त्यस्तो छुट्नुपर्ने अवस्था नआउनको निम्ति तपाईँले आफू तयार रहनुहोस्। यो प्रभुको वचनको चेतावनी हो। अनि आफ्नो परिवारलाई तयार गर्नुहोस्। अनि पहिलो विभिन्न सङ्केतहरू, लक्षणहरू मध्ये झुटो शिक्षा संसारमा प्रशस्त बढ्दै जानेछ भन्ने कुराहरू हामीले भर्खरै पढ्यौँ, हो कि होइन? अनि अचेल झुटो शिक्षा चाहिँ दैलोबाट निस्कनु भ्याउनु छैन, जताततै देखिन थालेको छ, हो कि होइन? जताततै तपाईँको वरिपरि थुप्रै खालका झुटो शिक्षाहरू छन्। त्यसको बारेमा म तपाईँलाई एकछिनपछि केही जानकारी गराउँछु। र अहिले यहाँ 7-8वटा कुराहरू छन्, राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस्। यो अनुसन्धानबाट पत्ता लागेको
कुराहरू। त्यसकारण झुटो शिक्षा यति धेरै बढेको छ, यति धेरै बढेको छ कि थुप्रै पास्टरहरूको बीचमा त्यो अनुसन्धान गर्दाखेरि 83% भन्दा बढी पास्टरहरूको जवाफ र उहाँहरूको अनुभव के रह्यो भने संसारमा झुटो शिक्षा धेरै बढेर आइसक्यो। प्रभुका सच्चा जनहरूलाई विश्वास सेवा भक्तिको जीवनबाट भ्रमित तुल्याएर लैजाने झुटो शिक्षाहरू थुप्रै थुप्रै बढिराखेको हामीले सामना गरेका छौँ, देखेका छौँ, बुझेका छौँ भनेर 83% पास्टरहरूले यो अनुभव गरेका रहेछन्। त्यस कारणले यो झुट होइन, यो गलत होइन। 83% भन्नाले यो तपाईँ बुझ्नुहुन्छ, यो भयो। अनि त्यस्तै गरिकन दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि यहाँ 8वटा चिन्हहरू मध्ये राम्रोसँग ध्यान दिएर सुन्नु होला। तपाईहरू आफैले सुनेर बुझ्नु भएन भने आफै पनि भ्रमित हुनु होला फेरि, अनि तपाईले आफ्नो परिवार पनि भ्रममा राख्नुपर्ने स्थिति आउला। त्यसकारणले दोस्रो कुरा चाहिँ विश्वासीहरूकै बीचमा प्रेम सेलाएर जान्छ अरे। हामीले पढ्यौं नि, यो दोस्रो तिमोथीको किताबमा पनि लेखिएको छ, विश्वासीहरूको बीचमा अन्तिम दिनहरूमा प्रेम सेलाएर जान्छ अरे। विश्वासीले विश्वासीलाई सताउने, दुःख दिने, वास्ता नगर्ने, माया नगर्ने, अनि विश्वासीको बीचमा हेला, घृणा, तिरस्कार बढ्दै जानेछ अरे। अनि यस्तो किसिमको अवस्था आउँछ भनेर बाइबलमा प्रभुले बताउनु भएको थियो। अनि 81% भन्दा बढी पास्टरहरूले त्यो अनुभव गर्नु भएको रहेछ आफ्नो मण्डलीमा। विश्वासीहरूकै बीचमा प्रेम, माया, वास्ता एक अर्कालाई जुन प्रकारले गर्नुपर्ने प्रभुको वचनमा शिक्षा सन्देश दिएको छ त्यसको व्यवहारमा उतार्न छोडिसके, वास्ता गर्न छोडिसके, प्रेम सेलाएर गयो, वास्ता सेलाएर गयो, एकलाई अर्काको कुरा काट्ने, एकलाई अर्काको ब्याकबाइटिङ गर्ने, एकलाई अर्कालाई निराश तुल्याउने, दुखी तुल्याउने, चिन्तित तुल्याउने, पीडामा पार्दिने कुराहरू बढेर गइराखेको छ। अनि यो पनि प्रभु यीशु ख्रीष्ट अब आउनलाई तयार हुँदै हुनुहुन्छ। त्यसकारण मण्डली तयार हुनको लागि प्रभुले हामीलाई यो जानकारी दिनुभएको हो। त्यसकारणले तपाईँ हामीहरूले पनि यो कुरालाई बुझ्न पर्यो कि हामीहरू चाहिँ यस प्रकारले तयार हुन पर्छ। अब तेस्रो, प्रभु यीशु ख्रीष्ट संसारमा आउनु अघि, मण्डलीलाई उठाएर लैजानु अघि संसारमा विश्वासीहरूको बीचमा र प्रभुलाई नचिन्ने मान्छेहरूको बीचमा पनि नैतिक पतन, अनैतिक काम कुराहरू धेरै बढेर जानेछ भनेर बाइबलमा प्रभुको वचनमा सिकाइएको छ। अनि तपाईले बिहान उज्यालोदेखि साँझ सुत्ने बेला नभएसम्म टिभीमा, पत्रपत्रिकामा, रेडियोमा समाचार सुन्नुहोस् त, कस्ता समाचारहरू आउँछन्। उत्साहजनक, रमाइलो, खुसी तुल्याउने समाचार सुन्न पाइन्छ? पाइँदैन, बिरलै मात्रै। तर धेरै समाचार हत्या, आतंक, बलात्कार, चोरी, होइन, डकैती, अनि शारीरिक देह व्यापारका कुराहरू। अब यसलाई अलिकति नरमाइलो शब्दमा भन्ने, बुझ्ने शब्दमा भन्ने भने वेश्यावृत्तिको कुराहरू धेरै बढिराखेको छ अहिले, धेरै नै, अत्यन्तै। प्रभुले चुन्नुभएका मानिसहरूले पनि अनैतिक काम कुराहरू गरिराखेका छन्। विश्वासीहरूले पनि धेरै अनैतिक कामहरू गर्छन् अरे, गरिराखेका छन्। अनि संसारमा प्रभुलाई नचिन्नेहरूले पनि धेरै अनैतिक काम गर्छन्, भइराखेको छ, गरिराखेको छ, विश्वासीहरूले पनि गरिराखेको छ। अनि यो के त भन्दा प्रभु यीशु ख्रीष्ट दोस्रो आगमनको एउटा चिन्ह हो। अनि 79% पास्टरहरूले यो कुरा देख्नु भएको रहेछ, अनुभव गर्नु भएको रहेछ। हो, परमेश्वरको वचनमा जे लेखिएको छ, संसारमा अनैतिक कुराहरू, अधर्म, अपराधका, पापका कुराहरू बढ्दै जानेछन्। प्रभुलाई नचिन्ने मान्छेहरूको बीचमा होइन, प्रभुलाई चिनेका, उद्धार पाएका मण्डलीभित्र पनि, विश्वासीहरूभित्र पनि अनैतिक, अधर्म र अपराधका कामहरू बढ्दै जानेछन् भनेर प्रभुले वचनमा भन्नुभएको कुरा 79% भन्दा बढी पास्टरहरूले यो कुरा आफ्नो मण्डलीमा देखेको, अनुभव गरेको र अरू ठाउँहरूमा पनि उहाँहरूले देख्नु भएको रहेछ, 79%। त्यसकारणले यो कुरालाई हामीले अत्यन्तै महत्त्वका साथ बुझ्नुपर्छ। चौथो कुरा, संसारभरि विभिन्न देशको बीचमा, देशभित्रै पनि, परिवारका बीचमा, गाउँ टोलको बीचमा, जिल्लाको बीचमा पनि लडाईँ, झगडा, द्वन्द्व थुप्रै बढ्दै जानेछ भनेर बाइबलमा लेखिएको छ। तपाईँले भर्खरै सुन्नुभयो। अनि यी कुराहरू पनि 78% पास्टरहरूले यो कुराहरूको साक्षी दिनुभएको छ। हो, यो कुरा पुरा हुँदैछ संसारमा। अफ्रिकातिर जानुहोस्,
तपाईँ सोमालिया सुडानतिर जानुहोस्, नेपालमा पनि 10 वर्ष भयो द्वन्द्व भयो, भारतमा विभिन्न ठाउँमा भइराखेको छ, अनि संसारको विभिन्न देशमा अहिले पनि राखेको छ। म तपाईलाई एकछिनपछि कहाँ के कसरी भइरहेछ त्यो कुराहरू बताउँछु, ताकि तपाईँले आफूलाई तयार पार्नलाई मद्दत मिलोस्। संसारभर देख्ने किसिमले नै, स्पष्ट पानित हुने किसिमले नै धेरै ठाउँमा लडाईँ झगडा र द्वन्द्व आन्दोलन भइराखेको छ। त्यसकारणले अर्को पाँचौं कुरालाई पनि हामी हेरौँ। पाँचौं कुरालाई पनि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। के हुन्छ त? प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि म तपाईहरु समक्ष ल्याउँदैछु। यो झुटो होइन, यो गलत होइन, यो कथा सुनाएको होइन। प्रभु यीशु ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ, त्यसकारण तपाईहरु तयार रहनु पर्यो, त्यसका लागि हो। पाँचौं कुरा वचनमा लेखिए बताइए जस्तै गरिकन वातावरणीय असन्तुलनको कारणले भूकम्प र अनेक प्राकृतिक प्रकोपहरू बढ्नेछ भनेर वचनमा लेखिएको छ, हो हैन? अनेक प्राकृतिक प्रकोपहरू, अनि यसको बारेमा पनि म तपाईलाई एकछिनपछि बताउँछु। अनि यस्तो प्राकृतिक प्रकोपहरूमा सेवा पुर्याउने 76% भन्दा बढी पास्टरहरूले साक्षी दिनुभएको छ, बुझ्नु भएको छ, उहाँले देख्नु भएको छ कि पहिलाको समयमा जमाना भन्दा योभन्दा 50 वर्ष, योभन्दा 100 वर्ष अगाडि भन्दा पनि अहिले चाहिँ प्राकृतिक प्रकोपका घटनाहरू झन् धेरै हुँदै आइराखेको छ। यो किनभने परमेश्वरको वचन पूरा हुनु छ। परमेश्वरको वचन पूरा हुनु छ। अनि छैठौं कुरा, छैठौं संकेत के हुन्छ त भन्दा संसारभरमा जति पनि विश्वासीहरू छन्, जति पनि, यो चाहिँ बडा दुःखको कुरा म तपाईलाई अहिले बताउँदैछु, साह्रै दुःखको कुरा। नेपालमा पनि यो भइराखेको छ। अनि नेपालमा मात्र होइन, बडा दुःखका साथ भन्नुपर्छ हाम्रै मण्डलीमा पनि भइरहेछ यो छैठौं कुरा। हाम्रै मण्डलीभित्र पनि भइरहेछ। त्यो के हो त भन्दा विश्वासीहरूले विश्वास त्याग गर्छन्, प्रभुलाई छोड्छन् अरे। साँचो जीवित मुक्तिदाता जो क्रुसमा मारिनुभयो, संसारका सबैका पाप अधर्म अपराध एक्लैले बोकेर सबैका लागि सधैँका लागि क्रुसमा बलिदान हुनु भएर, मारिनु भएर, गाडिनु भएर तेस्रो दिनमा पुनरुत्थान हुनुभएको वास्तै विश्वास त्याग, यसलाई धर्म त्याग पनि भन्छ। मण्डलीमा आइराखेका विश्वासीहरूले प्रभुलाई त्याग्ने, विश्वासलाई छोड्ने, त्याग्ने पनि अब बढ्दै जान्छ अरे। तपाईले मत्तीको सुसमाचारको पुस्तकमा पढ्नुभयो भने ख्रीष्ट येशू प्रभुको हातमा नाङ्लो छ, रुखको फेदमा बन्चरो पर्या छ भन्ने लेखा छ, पढ्नु भएको छ। यी सबै कुरा उहाँको आगमनको तयारीको सिलसिलामा उहाँले हामीलाई चेताउनेको निम्ति र तयारीको निम्ति बताउनु भएका, जानकारी दिनुभएका कुराहरू हुन्। विश्वास त्याग गर्ने मान्छेहरूको संख्या धेरै बढ्ने छ अरे। त्यसकारण तपाईहरु जो जतिले आज जहाँबाट यो परमेश्वरको वचनको चेतावनी सुनिराख्नु भएको छ, तपाईहरुलाई परमेश्वरको वचनको आधारमा मेरो विशेष दिलैदेखिको अनुरोध के छ भने जस्तो सुकै परिस्थिति आए तापनि, चाहे शरीरमा, चाहे परिवारमा, चाहे जागिरमा, चाहे पेसामा, चाहे गाउँटोलमा, चाहे देशमा, चाहे संसारमा सहन सुन्न देख्नै नसक्ने खालको अवस्था आए तापनि तपाईँ आफ्नो परमेश्वरको विश्वासमा स्थिर रहनुहोस्। आमेन। जो जतिसँग स्थिरता छ उनीहरूको मात्र उद्धार हुनेछ। मत्ती, मर्कुस, लुकामा लेखिएको छ यी कुराहरू। त्यसकारणले 75% भन्दा बढी पास्टरहरूले आफ्नो मण्डलीको अवस्था, दुःखद अवस्था उहाँहरूले देख्नुभयो कि हाम्रो मण्डलीबाट पनि राम्रा असल विश्वासीहरू पनि प्रभुलाई छोडेर, त्यागेर, धोका दिएर संसारतिर फर्केर गए। अनि यो के हो त भन्दा परमेश्वरको वचनमा उहाँले दिनुभएको अगमबाणी पूरा हुँदैछ। त्यसकारणले प्रभुलाई धोका दिने, मण्डलीलाई धोका दिने, विश्वास त्याग गर्नेहरू तपाईहरु कोही पनि नपर्नुहोस्। त्यसै कारणले उहाँले अग्रिम जानकारी दिनु भएको हो। अनि सातौं कुरा, संसारमा के बढ्ने छ अरे? अनिकाल, भोकमरी, महँगी भन्नै परेन, होइन? वात्तै बढ्ने छ अरे। अन्नको संकट पनि बढेर जाने छ अरे। अनि यो भविष्यवाणी चाहिँ पूरा भएको कुरा, हुँदै गरेको कुरा
70% भन्दा बढी पास्टरले प्रभुको वचन जो जतिले बुझ्या छन् पढ्या छन् उनीहरूले यो कुराले हो पक्का हो यो भइरहेछ। अब तपाईँ अचम्मको कुरा, अहिले एकदमै विकसित जातका बिउ बिजनहरू आएको छ होइन त? विभिन्न खालका मलखादहरू पनि आएका छन् अनि माटोको उपचार गर्ने उपाय तौर तरिका पनि आएको छ विभिन्न खालको। हामी केटाकेटी हुँदाखेरि एक रोपनी खेतले जति उब्जनी दिन्थ्यो अहिले धेरै गुणा बढी उब्जनी दिइराखेको छ, होइन त? हजुरहरूको पनि अनुभव छ। तैपनि प्रभुको वचनले के भनेर अगमबाणी गरेको छ त भन्दा भोकमरी बढ्छ अनि अहिले बढिराखेको छ। तपाईँलाई थाहा छ खान नपाएर कति मान्छे मरिरहेछ अहिले। त्यस कारण तपाईँहरूले अन्न नफाल्नुहोस्, पाकेको कुरा पकाएर नफाल्नुहोस्। संसारमा खान नपाएर धेरै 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 मान्छे मरिरहेछ अहिले, धेरै नै मान्छे। अनि यो कुरा चाहिँ पुरा हुँदैछ। अनि यी सबै कुराले के बताउँदैछ त भन्दा प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। अनि 8औं तथा पहिलो बुँदाको अन्तिम कुरा चाहिँ तपाईँ हामीले बाइबलमा प्रभुको वचनमा पढ्यौँ भने यहुदीहरूको विरुद्धमा संसारभरि लडाईँ झगडा आन्दोलन विद्रोह हुनेछ अरे। उनीहरूलाई टिक्नै नदिने खालको, उनीहरूको हाँसनासै गर्ने नामेटै गर्ने खालको आन्दोलनहरू, लडाईँहरू, विद्रोहहरू, काटमार, आतंक, हत्याहरू बढ्दै जानेछ भनेर प्रभुको वचनमा अगमबाणी गरिएको छ। अनि त्यो पनि अहिले पुरा भइरहेछ। इजरायलको विरुद्ध इजरायल देशलाई साथ दिनेहरू छैनन्, यहुदीहरूको विरुद्धमा छन्। संसारमा थुप्रै धेरै भन्दा धेरै देशहरू यहुदीहरूको विरुद्धमा अहिले छ। अनि संसारको अन्त प्रभु येशू ख्रीष्ट आउनको लागि एउटा कुरा के हुन्छ अरे भनेदेखि अचम्म, हामीले तपाईँले अघि नै पढेर सुनिहाल्यौँ। अन्जिरको बोटमा के लाग्छ अरे? पालुवा पलाउँछ अरे, हाँगा लाग्छ अरे। हो त्यो कुरा अहिले पुरा भइरहेछ इजरायल देशमा, पुरा भइरहेछ। अध्ययन गर्नुपर्छ, ध्यान दिनुपर्छ। अनि 63% भन्दा बढी पास्टरहरूले यो कुरालाई विश्वस्तताका साथ स्वीकार गरेका छन्। यो कुरा पुरा हुँदैछ। के हो भने यो गएको महिना मात्रै इजरायलले पहिलो मुसलमान देशसँग मित्रताको सन्धि सम्झौता गर्यो हो। अब यो इजरायल देशको विरोध गर्नेहरूसँगको इजरायलको मित्रताको सन्धि सम्झौता गर्ने देशहरू थपिँदै जान्छन् अरे। अनि मान्छेको दिमागमा के प्रभाव पर्छ अरे? अब चाहिँ शान्ति हुने भयो, लडाईँ झगडा हुने भएन भन्ने प्रभाव पर्छ अरे। अनि त्यति बेला झन् धेरै अशान्ति र आन्दोलन भएर आउँछ। अनि यी कुराहरू भए अध्ययन र अनुसन्धानबाट पत्ता लागेका कुराहरू, सतहमा ल्याएका कुरा। त्यस कारणले तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरको वचनमा प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको सम्बन्धमा जे जति विषयहरूमा अगमबाणी बोलिएको छ ती कुराहरू एकपछि अर्को, एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को गरेर पुरा हुँदैछन्। त्यस कारणले तपाईँले आफूलाई तयार गर्नु पर्यो। तयार गर्नुहोस् विश्वास, सेवा, सङ्गति, प्रार्थनामा। अनि यहाँ अहिले हामी कुरा गर्दैछौँ कि कसरी हामी आफूलाई तयार गर्ने। त्यस कारणले यो परिस्थिति, यो अवस्था अहिले संसारमा बढ्दै गइराखेको छ। प्रभुले गर्नुभएको अगमबाणी पुरा हुँदैछ। त्यस कारणले आफूलाई तयार गर्नु पर्यो। अब म तपाईँलाई प्रमाणसहित कारणहरू र प्रमाणहरू देखाउँदैछु। अहिले भर्खरै तपाईँले सुन्नुभएका 8वटा भविष्यवाणीका कुराहरू कहाँ कसरी पुरा हुँदैछन् त, ताकि तपाईँलाई त्यो डर मनमा आओस्। तर्सेर जिउनको लागि चाहिँ होइन कि आफ्नै आत्मिकी जीवनलाई दरो, गहिरो, बलियो बनाएर परमेश्वरमा सुरक्षित राख्नको निम्ति र आफै परमेश्वरमा तयार भएर जति बेला उहाँ आउनु भए तापनि हामी सबै उहाँ सँगसँगै जानको निम्ति, तयार हुनको निम्ति परमेश्वरको वचनबाट यो जानकारी तपाईँलाई म गराउँदैछु। त्यस कारणले अघि नै भर्खरै पढेको मत्ती 24 अध्यायको 3 र 32-35 लेखिएका भविष्यवाणीहरू कहाँ अब कसरी पुरा हुँदैछन् त, यसको बारेमा अलिकति बढी कुरा हामी गर्नेछौँ भनेर मैले तपाईँलाई अघि नै जानकारी गराइसकेँ। त्यस कारणले घरमा पनि राम्रोसँग यो खण्डलाई बडो ध्यान दिएर प्रार्थनासहित पढ्नुहोस्, प्रार्थनासहित पढ्नुहोस्। अनि तपाईँले आफूलाई एकदम तयार गर्नुहोस्, एकदम तयार गर्नुहोस्।
अब ती भविष्यवाणीका कुराहरू जो प्रभुको वचनमा लेखिएका छन् कहाँ कहाँ कसरी पुरा हुँदैछन्। त्यसकारणले परमेश्वरको वचन तपाईले अघि हामीले अघि नै पढेको खण्डमा 35 पदमा तपाईले सुन्नुभयो, स्वर्ग र पृथ्वी बिते जानेछ तर के हुने छैन रे? परमेश्वरको वचन कहिले पनि बिति जाने छैन। यसको अर्थ के हो? सबै सियोको टुप्पा जति पनि पुरा नभइकन रहन्न रे, पुरा भएरै छोड्छ अनि अहिले हुने क्रममा छ। त्यस्तो अवस्थामा हामी तपाईहरु जिराखेका छौं। त्यसकारणले उहाँ अब चाँडै आउँदै हुनुहुन्छ। त्यसकारणले तपाईले आफैलाई र आफ्नो परिवारलाई प्रभुमा तयार गरेर राख्नुहोस्, तयार गरेर राख्नुहोस्। अब त्यो अन्जिरको हाँगाको कुरा गरौँ हामीहरू। अन्जिरको हाँगाको कुरा गरौँ। अन्जिरको हाँगा भनेको के हो त भन्दा इजरायल देश हो। तपाईले पुरानो नियममा राम्रोसँग अध्ययन गर्नुभयो भनेदेखि धेरै ठाउँमा धेरै पटक के भनेर अगमवक्ताहरूद्वारा लेखिएको छ भने तिमीहरू छरपष्ट हुनेछौ। पढ्नु भएको छ कि छैन पुरानो नियम? विशेष गरिकन यशाया, यिर्मया, हैन, इजेकियल, दानियलका पुस्तकहरू तपाईले पढ्नुभयो भने तिमीहरू छरपष्ट हुनेछौ। आफ्नो देश, आफ्नो गाउँ, आफ्नो जन्मथलो, आफ्नो माटो धरती घर छोडेर भाग्न पर्नेछ, विभिन्न पराई देशमा जानुपर्ने छ भनेर लेखिएको छ। अनि इस्रायल देश साँच्चीकै त्यसरी आफ्नो भूमि, आफ्नो माटो, आफ्नो देश छोडेर भागेर हिँड्नु पर्यो। इस्रायल देशको अस्तित्व मेट्यो। हजारौं वर्षसम्म इस्रायल देशको अस्तित्व नै मेट्यो। यहुदीहरू, प्रभुका चुनिएका मानिसहरू भूमिहीन भएर, आफ्नो परिचय पहिचानहीन भएर उनीहरू यसरी बाँच्न पर्यो। अनि उनीहरू रोइ कराइकन परमेश्वरसँग प्रार्थना गरे, परमेश्वरसँग चिच्याए, प्रार्थना गरे, हामीलाई हाम्रो भूमि फर्काएर लैजानुहोस्, हामीलाई हाम्रो भूमि दिनुहोस्। अनि संयुक्त राष्ट्रसङ्घको नेतृत्वमा मे 14 तारिकको दिन 1948 सालमा त्यो भूमिहीन अस्तित्व मेटिएको इस्रायल देशलाई रूपमा फेरि पुनर्स्थापना। यो चाहिँ अन्जिरको बोटमा पालुवा लागेको हो। मे 14 तारिक 1948 को दिनमा अन्जिरको बोटमा हाँगा पलाएको, पालुवा पलाएको हो भने अब त्यो पालुवा पलाउनुको अर्थ के हो? अब त्यो बढ्दै जान्छ, फल फलाउँछ। अनि यस प्रकारले पुरा परमेश्वरको वचन, अगमबानी तपाईले ध्यान दिएर बुझ्नुपर्छ, सुन्नुपर्छ। प्रभुलाई प्रेम गर्ने, उहाँको वचनलाई प्रेम गर्नेहरूले कि इस्रायल देशको सम्बन्धमा, यहुदी जातिको सम्बन्धमा गरिएको भविष्यवाणी पूरा हुनु भनेको तुलनात्मक रूपमा अरु विभिन्न भविष्यवाणीहरू मध्ये धेरै ठूलो र गहिरो अर्थ राख्ने भविष्यवाणी हो। यो धेरै ठूलो। त्यसकारणले अन्त्यको दिनको सुरुवातको यो चाहिँ एउटा मुख्य चिन्ह हो। पहिलो यस प्रकारले पूरा भएको कुरा तपाई देख्न सक्नुहुन्छ। अघि नै हामीले लडाईँ झगडाको कुरा गर्यौं र अहिले लडाईँ भन्ने कुराको सुरुवात भएदेखि अहिलेसम्मको साधारण यो जानकारी अनुसार संसारमा लडाईँ, देश देशको बीचको लडाईँ है यो, अरु होइन। गाउँ गाउँ, टोल टोल, यो विभिन्न अरु कारणले मर्ने मार्ने कुरा यसमा छैन। देश देशको बीचमा भएको अहिलेसम्मको लडाईँको डाटा अनुसार अहिलेसम्म 10 करोड भन्दा बढी मानिसहरू लडाईँमा मात्रै मरिसके अरे। 10 करोड भन्दा बढी, 10 करोड 21,30,000 भन्दा बढी लडाईँमा मात्र मरिसके। देश देशको बीचको लडाईँ, गोली हानाहानको लडाईँमा 10 करोड भनेपछि हाम्रो त 3 वटा देश, हाम्रो भन्दा 3 भाग भन्दा बढी भइसक्यो हैन। हाम्रो देशमा भएको जनसङ्ख्या भन्दा त्यति धेरै मान्छेले मान्छेलाई मारिसक्यो। यो किन हुँदैछ? अहिलेको उति बेला भन्दा अहिले विद्वानहरू बढिरहेछ, शान्तिको खोजी, शान्तिको शिक्षा, साधु सन्त गुरु महन्त पुरोहितहरू झन् बढिरहेछ, शान्तिको सन्देश दिने सिकाउने मान्छेहरूको संख्या झन् बढिरहेछ, त्यस्तो सङ्घ संस्थाहरूको संख्या झन् बढिरहेछ। तर त्यसलाई पनि उचिने किसिमले लडाईँ झगडा र हत्या आतंकको काम कुरा क्रियाकलापहरू बढिराखेको छ। किन? परमेश्वरको वचन पूरा हुनु छ। हालेलुया। त्यसकारण हामी तपाईले गौरव गर्नुपर्छ कि हामी त्यस्तो परमेश्वरका मान्छेहरू हौं जसले भन्नु भएको कुरा पूरा हुँदैछ। त्यसकारण म स्थिर हुनुपर्छ र मैले मेरो परिवारलाई स्थिर गर्नुपर्छ, किनभने उहाँ चाँडै आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ।
अनि त्यसपछि तपाईले अर्को तेस्रो नम्बरको कुरा तपाईले हेर्नुभयो भनेदेखि चाहिँ बुझ्नुभयो भने छक्क मान्नुहुन्छ। लडाई झगडा बाहेक यो सालमा मात्रै, वर्षमा यो सालको कुरा मात्रै गरौँ, 2020 4 लाख भन्दा बढी मान्छेहरूको हत्या भइसकेको छ। लडाईको कारणले होइन, यो एकलाई अर्कालाई विभिन्न कुराको लागि मार्ने। तपाईले हाम्रो समाचारमा सुन्नुभयो भने फलानाको यसरी लास भेटियो, कुहिएको अवस्थामा, अनुहार नचिन्ने, सुन्नुभयो कि भएन? थुप्रै सुन्न पाइन्छ। अनि हो यस्तो खालको हत्याको कुरा गरेको। यो सालमा मात्रै संसारमा 4 लाख भन्दा बढी मान्छेहरूको हत्या भयो। यो किन हुँदैछ? यो किन भइरहेछ? किनभने यो परमेश्वरको वचनको अगमबाणी हो। यो परमेश्वरको वचनको अगमबाणी हो। अनि त्यसै गरी तपाईले अर्को कुरा हेर्नुभयो भनेदेखि नेपालमै मात्रै पनि हत्या, आतंक, बलात्कार यति बढिरहेछ यो सालमा। तपाई छक्क पर्नुहुन्छ। अब त यसले दोक्लै हिँड्न पनि मुस्किल भइसक्यो, होइन? एक्लो दोक्लै हिँड्न पनि डरलाग्दो भइसक्यो। नेपालमा यो सालमा मात्रै 2020 मा मात्रै कतिजनाको बलात्कारबाट हत्या भयो अरे? बलात्कारबाट है, अरू कुराबाट होइन। 210। संसारमा कतिको हत्या भयो बलात्कारबाट? हेर्नुहोस् त, डरलाग्दो छ कि छैन यो संख्या? बलात्कारबाट संसारमा कतिको हत्या भयो अरे? 2,50,000। सुन्नुभयो? यसरी पुरा हुँदैछ परमेश्वरको वचन। 2,50,000 भन्दा बढी मानिसहरू, दिदीबहिनीहरूको बलात्कारबाट हत्या भइराखेको छ। यो किन हुँदैछ? अब तपाईले आफैलाई तयार गर्नु पर्यो। अनि पाँचौं कुरा, कसरी परमेश्वरको वचन पुरा हुँदैछ त? तपाई छक्क पर्नुहुन्छ, अचम्म मान्नुहुन्छ। अब तपाई यो कुरा सुन्दै जाँदाखेरि मुस्कुराउनुहुन्छ। संसारमा परमेश्वरको वचनमा लेखिएको छ, तर फरक शब्द, फरक अर्थ आउने किसिमले लेखिएको छ। ठ्याक्कै नै यही नै शब्द प्रयोग गरेको तपाई पाउनुहुन्न, तर यही कुरा लेखिएको छ। संसारमा मोबाइल, टिभी र इन्टरनेटको प्रयोग चाहिँ असीमित रूपमा बढेर जानेछ भन्ने लेखिएको छ। अचम्म लाग्छ, कहाँ छ र यो इन्टरनेटको कुरो बाइबलमा, मोबाइल र टिभीको कुरो कहाँ छ र बाइबलमा भनेर तपाईँ प्रश्न गर्नुहुन्छ होला। तपाईँलाई थाहा छ, तिमीहरूले संसारको अर्को कुनामा भएको घटना आफ्नो घरमा बसेर देख्नेछौ, होइन? दानियलको पुस्तकमा पढ्नु छ कि छैन? इजरायलको गल्लीहरूमा भएको घटना संसारभरिका मान्छेले देख्नेछन् भने के भने? त्यो टिभी इन्टरनेटको कुरा गरे होइन त? त्यो हो कि होइन? युट्युबको कुरा गरे होइन? सब यस्तै हो। अचेलको केटाकेटीहरूलाई त भात खान नदिए हुन्छ, अझ लुगाई लाउन नदिए पनि हुन्छ, मोबाइल र इन्टरनेट चाहिँ नभई हुन्न। अनि एउटा जानकारी कस्तो मैले भेटाएँ भने, संसारमा खाना लाउन बस्ने ठाउँ नभएका मान्छेहरू थुप्रै छन् अरे। रोटी कपडा और मकान, होइन? खाना लाउन र बस्ने ठाउँ नभएका थुप्रै मान्छेहरू छन् रे, तर मोबाइल नभएको मान्छे चाहिँ कमै भेटिन्छ अरे। हातमा मोबाइल नभएको मान्छे, हातमा मोबाइल नभएको मान्छे। मैले पढाएँ 1.5 वर्ष अघि, 7-8 वर्षको स्कुल जाने बच्चीको हातमा पनि मोबाइल अरे। कुरा बुझ्नुभयो? 7-8 वर्षको स्कुल जाने बच्चीको हातमा पनि। यो अत्यधिक बढ्दै जानेछ, अनि यो बढिराखेको पनि छ। अनि तपाईँलाई थाहा छ यसले के गर्छ? एकछिनपछि तपाईँले सुन्नुहुनेछ। एकछिनपछि तपाईँको मुटु काम छ, राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, एकदम ध्यान दिएर सुन्नुहोस्। किनभने तपाईँ तयार हुनुपर्छ, र तपाईँ मात्र तयार भएर हुन्न, तपाईँले आफ्नो परिवारलाई पनि तयार पार्नुपर्छ। कहाँ कसरी पुरा हुँदैछ त? अहिलेको जस्तो विश्व आर्थिक अवस्था डामाडोल यसअघि कहिले पनि भएको थिएन। र धनी र गरिबको बीचको खाडल, धनी बेसरी धनी भएर जान्छ अरे, अब गरिब चाहिँ झन गरिब भएर जान्छ अरे। अब हो कि होइन? तपाईँहरू हामीहरू धेरैले अनुभव गरेका छौँ नि, हो कि? गरिब अब झन् गरिब भएर जान्छ अरे, किनभने किनेर खान गाह्रो पर्छ। अन्नको सङ्कट, महँगीको कुरा हामीले अघि नै गरिसक्यौँ। त्यस कारण यो जति जति महँगी बढ्छ नि, धनीलाई फाइदा हुन्छ, हो कि होइन? गरिबलाई के हुन्छ? खान पाउँदैन, लाउनु पाउँदैन, बस्न पाउँदैन, होइन?
यस्तो अवस्था बढ्दै जान्छ रे संसारमा। प्रभुको वचनमा, बाइबलमा लेखिएको छ, यस्तो खालको सङ्कट बढ्दै जान्छ, घट्दैन। त्यस कारणले संसार र संसारका कुराहरूमा मन लाउने मान्छेहरूले प्रभुमा र उहाँको वचनमा स्थिर भएर बस्न सक्दैनन्। यो कुरा पक्का हो। त्यस कारण अर्को कुरा तपाईँ छक्क पर्नुहुन्छ। संसारमा के बढ्दै जान्छ रे? दानियलको 12 अध्याय 4 र 10ले पढ्नुभयो भने संसारमा के बढ्छ रे? यो 7 नम्बरको कुरा के बढेर जान्छ रे? बुद्धि बिनाको ज्ञान बढ्दै जान्छ। अचम्मको कुरो, ज्ञान बढ्दै जान्छ रे, तर त्यो ज्ञानमा चाहिँ के हुँदैन रे? बुद्धि हुँदैन, ज्ञान हुन्छ। मलाई दुःख लाग्छ, मैले अहिले थुप्रै ठाउँमा देखिरहेको छु। अब यहाँ भन्न पनि अलिकति अप्ठ्यारो, कसैले चित्त दुखाइदेलान् कि भनेर पनि चिन्ता लाग्छ। तर मैले भने पनि नभने पनि यो यथार्थ हो, सत्य हो। त्यस कारणले भन्दाखेरि फरक पर्दैन। अचेल हुर्किँदै गरेका कलेज विश्वविद्यालय पढ्ने छोराछोरी हाम्रो केटाकेटीहरू जो छ नि, उनीहरूसँग ज्ञान छ, बुद्धि छैन। यो यथार्थ हो, यो सत्य हो। बाउ आमालाई भन्दा 100 गुणा बढी नलेज छ उनीहरूसँग, हो कि होइन? ज्ञान छ, कति कुरामा ज्ञान छ। तर त्यो ज्ञानले उनीहरूको सुधार र कल्याण गरेको छैन, किनभने बुद्धि छैन। ज्ञान र बुद्धि दुई फरक कुराहरू हुन्। ज्ञान अर्जने कुरा हो, कमाउने कुरा हो। बुद्धि परमेश्वरबाट आउने कुरा हो। यी दुवै कुरामा सन्तुलन भयो भने तपाईको जीवन इज्जतिलो आशिषमय हुन्छ, अरूको लागि पनि नमुना योग्य, साक्षीको योग्य हुन्छ। तर तपाईसँग असीमित रूपमा ज्ञान छ, अरूलाई मान्छे गर्नुहुन्न, किनभने बुद्धि छैन भने, ज्ञान धेरै भयो भने अरूलाई मान्छे गर्दैनन्। होइन, महत्त्व दिँदैनन्, मान मर्यादा दिँदैनन्। त्यसकारणले यो दानियल 12 अध्यायको 4 र 10 तपाईले पढ्नुहोस्। संसारमा यस्तो अवस्था बढ्दै जान्छ र यो भइरहेछ अहिले। तपाईहरुको घरमा छ यो कुरा, हो कि होइन? ल, कसैले होइन भन्नुहुन्छ? घरमा भइरहेछ यो कुरा अहिले, चाहे विश्वासी होस्, चाहे प्रभुलाई नचिनेका मान्छे होस्। यो भइरहेको, यो किन के भइरहेको? तयार हुनुहोस्, प्रभुका मानिसहरू उहाँ छाडै आउँदै हुनुहुन्छ। यही हो, तयार हुनुहोस्, प्रभुका मानिसहरू उहाँ छाडै आउँदै हुनुहुन्छ। अर्को कुरा, परमेश्वरको ज्ञान र नैतिक पतन चाहिँ यति डरलाग्दो किसिमले हुन्छ। म तपाईलाई अब थुप्रै जानकारी यो 8 नम्बर अन्तर्गत दिन्छु, राम्रोसँग सुन्नुहोस्। तपाईले आफ्नो परिवारलाई यो हिसाबले सम्हाल्नु सच्याउनु भएन भने प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनमा तपाई छुट्टिनेहरू मध्येमा पर्नुहुन्छ। क्रिस्चियन परिवारमा, विश्वासीहरूको परिवारमा नैतिक पतन हुन्छ रे, थुप्रै प्रशस्त रूपमा। अनि संसारका मान्छेहरूको परिवार, घरमा त यति डरलाग्दो चिन्ताजनक किसिमले नैतिक पतन हुन्छ रे, कुरै नगरौँ। हिजो अस्ति एउटा समाचार पढेको, काकी आमालाई श्रीमती तुल्याएको, आफ्नै काकी आमालाई। भया एउटा हद हुन्छ नि, होइन र? संसारमा यस्तो खालको, अब यो त एक दुईवटा छिटपुट उदाहरणहरू मात्रै हुन्। संसारमा कति छ। मान्छे पशुतुल्य हुँदै जान्छ नैतिक जीवनको दृष्टिकोणमा। त्यसकारणले परमेश्वरको ज्ञान र नैतिक पतन चाहिँ चिन्ताजनक किसिमले, डरलाग्दो किसिमले बढ्दै जान्छ रे। तपाईलाई म केही उदाहरणहरू बताउँदैछु। संसारमा के कस्ता कुरा बढ्दै जान्छन् अरे? होइन, धेर थोर सुन्नुभयो। व्यभिचार, बलात्कार, देह व्यापार, विश्वासीहरूले उद्धार नपाएकाहरूसँग गर्ने विवाहको संख्या बढ्नेछ। अहिले मेरो लागि, हाम्रो मण्डलीको अभिभावकहरू, पास्टरहरू, एल्डरहरू, डिकनहरूको लागि सबभन्दा विभिन्न कुराहरू मध्ये है, सबभन्दा डरलाग्दो, असाध्यै हाम्रो मुटुमा घोचिराखेको एउटा कुरा के छ भने, हाम्रो हुर्किँदै गरेका छोराछोरीहरू प्रभुलाई नचिन्नेहरूसँग सम्बन्ध राख्दैछन्। यो हाम्रो लागि डरलाग्दो, असाध्यै दुखित तुल्याउने, एकदम चिन्तित तुल्याउने, हाम्रो मुटु चिर्ने, हामीलाई ठुलो चोट पुर्याउने कुरा हो यो। प्रभुलाई नचिनेकाहरूसँग सम्बन्ध राख्छन् अरे।
प्रभुलाई चिनेका उद्धार पाएकाहरूले प्रभुलाई नचिनेका उद्धार नपाएकाहरूसँग बिहा गर्छन् अरे। अनि यो कुरा परमेश्वरको वचनमा भनेको रहेछ उत्पत्ति 6 अध्यायमा। त्यसकारणले प्रभुले भन्नुभयो मानिसहरूलाई मैले सृजेकोमा म दुखित छु, म दुखित छु, मानिसहरूलाई मैले सृजेकोमा म दुखित छु। किनभने परमेश्वरले जुन बाटो देखाउनु भयो मानिसहरू हिँडेनन्। त्यसकारणले यो कुरा चाहिँ बाहिर मात्र होइन, मण्डलीमा पनि हुन्छ। प्रभुलाई चिनेकाहरू, विश्वास गरेकाहरूले प्रभुलाई नचिनेका उद्धार नपाएकाहरूसँग वैवाहिक सम्बन्ध राख्नेको संख्या बढ्दै जान्छ अरे। अनि मण्डलीलाई ठुलो चोट पार्ने काम हुन्छ यसले। अनि यस्तो कुरा बढ्दै जान्छ अरे। त्यसकारण तपाईहरू सुरक्षित हुनुहोस्। तपाईहरूले आफ्नो छोरा छोरीहरूलाई, बुहारीहरूलाई सुरक्षित राख्नुहोस्। यो कुरा बढ्दै जान्छ। अनि यो धेरै नै अधर्मको कुरा हो, यो परमेश्वरको वचनको विरुद्धको कुरा हो। अनि त्यो परिवारमा आशीष होइन, श्राप आउँछ। शान्ति होइन, दुःख आउँछ। परमेश्वरको उपस्थिति होइन, शैतानको उपस्थिति त्यो घरमा हुन्छ, जहाँनिर प्रभुको जन उद्धार पाएकाहरूले उद्धार नपाएकोहरूसँग वैवाहिक सम्बन्ध जोड्छन्। अनि यो भइरहेको छ, हाम्रो मण्डलीमा पनि भइराखेको छ। हामीलाई बडा चोट पर्छ, दुःख लाग्छ, मुटुमा गाँठो पर्छ। यस्तो कुरा जानकारीमा आउँछ, हामी प्रार्थना गर्छौँ, रुन्छौँ। तर परमेश्वर र उहाँको वचनलाई भन्दा शैतान र संसारका कुराहरूलाई मण्डलीका जवानहरूले यो प्रकारले आफ्नो हृदयमा जीवनमा ठाउँ दिएको हुनाले यो यस प्रकारको दुःखद घटनाहरू भइराखेको छ। यो प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको चिन्ह हो। त्यसकारणले आफू सुरक्षित रहनुहोस् र आफ्नो छोराछोरीहरूलाई सुरक्षित गर्नुहोस्। अनि यस्तै अनैतिक काम कुराहरू र नैतिक पतनका काम कुराहरू बढ्दै जाने कुराहरूको सम्बन्धमा प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको चिन्ह, विभिन्न चिन्ह संकेतहरूमध्ये के पनि हुन्छ अरे। यौनजन्य रोग व्याधि र महामारी बढ्नेछ भनेर रोमीको 1 अध्यायको 24 देखि 27 पदसम्म लेखिएको छ। खोलेर पढ्नुहोस्। जन्य रोगहरू, यो शारीरिक सम्पर्कबाट सर्ने रोगहरू चाहिँ बढ्दै जानेछ अरे। किनभने मानिसहरूले अधर्म गरे, अपराध गरे, आफ्नो श्रीमतीसँग विश्वासयोग्य भएर रहेनन्। अनि अविवाहितहरू पनि थुप्रैसँग यौन सम्बन्ध राखेर हिँड्ने बेला आउँछ अरे। अनि यो अहिले भइराखेको छ। अनि थुप्रै खालका रोग व्याधि व्यथाहरू, निको पार्न नसक्ने रोगहरू बढ्दै जान्छ अरे। यो परमेश्वरको वचनमा लेखिएको छ, यो भइराखेको छ। त्यसकारण तपाईँ आफै सुरक्षित रहनुहोस् र आफ्नो परिवारलाई सुरक्षित गर्नुहोस्। आफ्नो छोराछोरीलाई विशेष गरी सुरक्षित गर्नुहोस्। तपाईँले सुरक्षित नगरे कसले गर्छ? अब अर्को डरलाग्दो जानकारीलाई भइराखेको हाम्रो देशमा पनि छ, मण्डलीहरूमा पनि यो कुरा आइसक्यो, जो परमेश्वरको वचनको विरुद्धमा छ। वचनमा भनिएका कुराहरूलाई कानुनले मान्यता दिँदैछ। बुझ्नुभयो? वचनमा पाप भनिएका कुराहरूलाई कानुनले मान्यता दिँदैछ। जस्तो समलिङ्गी विवाह, केटाहरू केटाहरूसँगै बिहा गर्ने, केटीहरू केटीहरूसँगै बिहा गर्ने, त्यस्तो चलन अहिले बढिराखेको छ। र सरकारले मान्यता पनि दिइरहेछ। ठिक छ, हुन्छ, चल्छ, कानुन बनाएर पास गर्यो। यसरी अधर्म अपराध संसारमा बढिराखेको छ। गर्भपतन, चाहँदा नचाहँदै पेटमा बच्चा आयो, के गर्ने? पेटभित्रै मारिदिने। अहिले संसारको हिसाब गर्ने हो भने, नेपालमा मात्रै हिसाब गर्ने हो भने वर्षमा 35,000 भन्दा बढी गर्भपतनका घटनाहरू भइराखेको छ। अनि मैले भन्नुपर्छ, विशेष गरी सबभन्दा बढी संख्या चाहिँ कलेजका विद्यार्थीहरूको बीचमा भइरहेछ। अविवाहित कलेजका विद्यार्थीहरूको बीचमा भइरहेछ गर्भपतन, जसले पाप बनेको छ। अहिले सरकारले मान्यता दिइरहेछ, हुन्छ गर,
अनि मान्छेले मान्छेको हत्या गरिरहेछ, हो कि होइन? गर्भपतन भने हत्या हो कि होइन? अपराध हो कि होइन? यस्तो कुराहरू भइरहेछ। भ्रूण हत्या, पेटमै मार्ने अपराध, बेटाई ललाई फकाई लगेर बेच्ने, भेडा बाख्रा खसी बोका राँगा हाँस कुखुरा बेचे जस्तै मोलतोल गरेर छोरी मान्छेहरूलाई बेच्न लाने कुराहरू पनि बढिरहेछ। यो के भइरहेछ? यो सबै कुरा यस कारणले भइरहेछ। म चाँडै आउँदैछु, अब संसार एकदमै अधर्म अपराध र पापले प्रशस्तै अब तहस नहस हुने बेला आइसक्यो। त्यसकारण तिमीहरू तयार बस, तिमीले आफ्नो छोरा छोरीलाई प्रभुमा तयार गरेर सुरक्षित राख, सुरक्षित पारेर राख। अनि अर्को कुरा, हामीले झुटो शिक्षाको बारेमा अलिकति कुरा गरेका थियौँ, अनि त्यो अहिले म तपाईँलाई छोटो जानकारी गराएर सरासर हामी अगाडि बढ्छौँ। झुटो शिक्षा अथवा धर्मत्याग, यो धर्मत्याग भनेको अङ्ग्रेजीमा अपोस्टेसी भन्छ। त्यो भनेको विश्वासलाई, प्रभु येशू ख्रीष्टलाई गरेको विश्वास, उद्धार मुक्ति पाइसकेपछि, नयाँ जन्मको अनुभव भइसकेपछि फेरि शरीर र संसार र सुख विलासको लोभले प्रभुलाई त्याग्नेहरूको संख्या बढ्दै जान्छ संसारमा। यो अहिले भइरहेछ, यो अहिले भइराखेको छ। झुटो शिक्षा पनि त्यही प्रकारले बढिरहेछ। अनि झुटो शिक्षा पनि फेरि यस्तो किसिमको झुटो शिक्षा बढिरहेछ, यस्तो किसिमको बढिरहेछ कि तपाईले होइनै भन्न सक्नुहुन्न। सबै हो तर पुरा बुझेपछि त झुटो शिक्षा पो रहेछ। त्यसकारण त्यस्ताहरूमध्ये एउटा सच्चाई नाम गरेको छ अहिले। अब यो माता मान्नेहरू, सियोन भन्नेहरू त यत्र तत्र कुल क्षेत्र नै छ। अनि त्यस्तै यहोवाका साक्षीहरू पनि छन्। अनि हामी ठिक हो, हाम्रो चाहिँ राम्रो छ, त्यहाँ चाहिँ मिठो छ, त्यहाँ चाहिँ रमाइलो छ। उद्धारकर्ता क्रुसमा बलिदान भएको प्रभुलाई धोखा दिनेहरू त धिक्कार हुनु उनीहरू। त्यसकारणले झुटो शिक्षाको प्रभाव र क्रियाशीलता बढ्दै जानेछ। अनि तपाईहरू र हामीहरू चाहिँ विश्वासमा अल्छी भएका छौँ। आत्मिक जीवनमा चल्नै मुस्किल जस्तो, तेल सकिएको, चार्ज सकिएको टर्च लाइट मोबाइल जस्तो हामीहरू। झुटो शिक्षाकोहरू हेर्नुहोस् त, दर्लो दैलो घर घरमा रातो दिन धुरुक्कै पार्छ उनीहरूको पछि नलागुन्जेलसम्म। झुटो व्यक्तिहरू। त्यसकारणले तपाईले यो मत्तीको 14 अध्याय पढ्नुहोस्, दोस्रो थेसलोनिकेको 2 अध्यायको 3 पदलाई पढ्नुहोस्। यी कुराहरू तपाईँ पाउनुहुन्छ। यी सबै कुरा किन हुँदैछन्? प्रभु येशू आउँदै हुन्छ, यसको लागि संसारमा देखिने चिन्हहरू यिनीहरू हुन्। त्यसकारणले अर्को कुरालाई हेरौँ। विश्वासी र मण्डलीको विरुद्धमा संसारमा ठुलो सतावट सुरु हुन्छ अरे। प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन हुनु अघि विश्वासीहरूको विरुद्धमा र मण्डलीको विरुद्धमा ठुलो सतावट, अन्य अत्याचार सुरु हुन्छ अरे। अनि त्यो अहिले भइराखेको छ। पहिला पहिला भन्दा अहिले झन् धेरै हदै भइराखेको छ। मत्तीको 13 अध्यायको 9 देखि 13 सम्म तपाईले पढ्नुभयो भने यी कुराहरूलाई देख्नुहुन्न। अहिले संसारमा मैले तपाईलाई थोरै जानकारी यहाँ ल्याएको छु। संसारमा हरेक वर्ष 1 लाख भन्दा बढी विश्वासीहरू केही कारणले होइन, उनीहरूले प्रभु यीशुलाई विश्वास गरेको कारणले मात्र उनीहरू मारिएका छन् अरे, शहीद भएका छन्। हरेक वर्ष 1 लाख। र यो वर्ष चाहिँ झन् धेरै बढाएको छ। झन् धेरै विश्वासीहरूको हत्या गरिएको छ। किनभने बाइबलमा बताइएको छ प्रभु यीशुको आगमन अघि यो कुरा झन् बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। अनि यो हरेक वर्ष 1 लाख विश्वासीहरू चाहिँ यो संयुक्त राष्ट्र संघमा मानव अधिकार को मान्छेले प्रस्तुत गरेको आँकडा हो यो। त्यसकारणले तपाईले मैले बुझ्नु पर्यो यी सब कुरा किन हुँदैछ। प्रभु यीशु ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। मण्डलीलाई उहाँ भन्दै हुनुहुन्छ, तयार हो। यी सबै घटनाहरू मैले पहिल्यै तिमीलाई जानकारी दिएको छु, तयार हो, म चाँडै आउँदैछु भनेर प्रभुले भन्नुभयो। अनि यहाँनिर हामीले अघि नै गरेको कुरा, समलिङ्गी विवाह, गर्भपतन, भ्रूण हत्या, देह व्यापार, अनि यहाँ नयाँ कुरा एउटा चाहिँ स्वैच्छिक मृत्यु।
त्यसलाई अङ्ग्रेजीमा युथेनेसिया भन्छ। अनि यो चाहिँ के हो भने नेपालमा त्यति साह्रो आइसकेको छ, फाटोफुटो चाहिँ भइसकेका छ विदेशमा। त्यो चाहिँ के हो भने निकै भइसक्यो। त्यो बिरामी स्वयंलाई पनि थाहा, उसको श्रीमान या श्रीमती, छोरा बुहारी, छोरी ज्वाइँले पनि थाहा छ, जति खर्च गरे पनि निको हुन्न। एकातिर त्यस्तो अवस्था छ। अनि अर्कोतिर चाहिँ त्यो त्यो बिरामी, विश्वासी होइन, त्यो बिरामीलाई चाहिँ असह्य पीडा भइरहेछ, दुखेर सही सक्नु भएको छैन। अनि उसले भनिरहेछ उफ्री पाफ्री गर, मलाई मार, मलाई मार, म निको हुन्न, मलाई थाहा छ। डाक्टरले पनि भन्दैछ यो मान्छे निको हुँदैन, यो रोग चापिसकेको छ, निको हुँदैन। अनि त्यो बिरामीले के भन्छ भने म कागजमा सही गरिदिन्छु, मलाई इन्जेक्सन दिएर मार। यस्तोलाई स्वैच्छिक मृत्यु भन्छ। अनि उसले अस्पतालले कागज लेख्छ, उसले सही छाप गर्छ, उसको परिवारले सही छाप गर्छ, उसलाई त्यो पीडाबाट मुक्त गरेको रे। त्यो पीडाबाट मुक्त गरेको रे। अनि उसलाई इन्जेक्सन दिएर मार्छ। यसलाई युथेनेसिया भन्छ। त्यो छोरा बिरामी बाहेक अरूको इच्छाको कारणले हुँदैन, त्यो आफ्नै इच्छा हुनुपर्छ, परिवारले चाहिँ सहमति दिनुपर्छ। अनि बल्ल अस्पतालले त्यो काम गर्नुभयो। यस्तो कुरा चाहिँ बढिरहेछ अरे। अनि रोमी 1 अध्यायको 28 देखि 32, दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 7 मा तपाईँले पढ्नुभयो भने यी कुराहरू संसारमा यसरी बढ्दै गइराखेको छ, संसारमा बढ्दै गइराखेको छ। अनि यो कुरा मैले तपाईँलाई बताइसकेका छु। अन्तका दिनहरूमा झुटो शिक्षाहरू बढ्दै जानेछन् भनेर। अनि यहाँ यो कुरा पनि मैले तपाईँलाई बताइसकेका छु। यो हरेक वर्ष विश्वासीहरू 1 लाख भन्दा बढी विश्वासीहरूको उनीहरूको विश्वासको कारणले उनीहरूलाई मारिँदैछ भनेर। अब अन्तमा उसो भए यी सबै कुराहरू प्रभुको वचनमा रहेछ। हाम्रो गाउँ टोल समाज देशमा संसारमा यो घटना घटिरहेको छ त अब म कसरी सुरक्षित हुने त? मैले आफ्नो विश्वासलाई कसरी बचाइराख्ने? मेरो श्रीमान श्रीमती, छोरा छोरी, बुहारी, नाति नातिनाको विश्वास कसरी बचाइराख्ने? किनभने यो प्रभुले अगमबानी गर्नुभएको हो। यो जस्तो अगमबानी गर्नुभएको त्यस्तै भइरहेको छ भने यो पुरा नभई नछोड्ने कुरा रहेछ भने प्रभु अब चाँडै आउँदै हुनुहुने रहेछ। त्यसकारण म तयार भएर बस्नु पर्यो। अब मेरो परिवारलाई मैले तयार पार्नु पर्यो। तपाईहरुको, हामीहरू सबैको चिन्ता चाहिँ यो हुनु पर्यो। अब कसरी तयार हुने त? त्यसको लागि तपाईले के गर्नुपर्छ त? के गर्दा हामी, तपाईले के गर्दाखेरि प्रभु येशूको दोस्रो आगमनको निम्ति हामी तयार भएको ठहरिन्छ त? अब यो हामीहरू सबैको चिन्ताको विषय हो। तर एउटा कुरा चाहिँ स्पष्ट रूपमा तपाईले बुझ्नुपर्छ, बाइबलमा कहीँ कतै लेखिएको छैन ठीक यो समयमा, यति सालको, यति महिनाको, यति गते यो ठाउँमा प्रभु यीशु ख्रीष्ट आउनुहुन्छ है भनेर कहीँ पनि लेखा छैन बाइबलमा। छ त्यस्तो लेखा भए त हामी सबै भ्रष्टाचारी हुन्थ्यौँ, हो कैन? किनभने त्यसभन्दा अघि जे पाए त्यही गरी हिँडेर त्यति बेला ठिक्क नुहाई धुवाई गरेर होइन हो, ल प्रभु क्षमा गर्नुहोस् है यहाँसम्म गरेको सबै कुराको लागि भनेर ठिक्क हुन्थ्यो होला। त्यो प्रभुलाई मनपर्ने कुरा होइन। हामी सधैँ तयार भएर बस्नुपर्छ। आमेन। सबले भन्नु भएन आमेन। डर लाग्यो क्या हो? हामी सधैँ तयार बस्नुपर्छ। एक दिनको लागि होइन, कुनै पनि साहित्य र मुहुर्तको लागि मात्रै होइन, सधैँ तयार भएर बस्नुपर्छ। त्यसकारणले सधैँ तयार भएर बस्नको लागि तपाईले गर्नुपर्ने पहिलो कुरा सुन्नुहोस्, यो चाहिँ दैनिक रूपमा अभ्यास गर्नुहोस्। आफ्नो परिवारको विषयमा अनि आफ्नो पेसा, तपाईले जे काम गर्नुहुन्छ, काम गर्ने ठाउँ, ती सबै तपाईको आफ्नो व्यक्तिगत जीवन, विश्वास, चरित्र, परिवार, स्वास्थ्य, शरीर र तपाईले गर्नुहुने काम, पेसा, व्यवसायमा परमेश्वर र उहाँको वचन अनुसार तपाईँ जिउनु पर्यो। अब कुरा बुझ्नुभयो? एक नासले, सम्मानजनक हिसाबले, सबैले इज्जत आदर दिने किसिमले जिउनु पर्यो। सबैले इज्जत आदर दिने किसिमले साक्षीको आत्मिक जीवन जिउनु पर्यो सधैँ एक नासले। अनि बल्ल तपाईँ उहाँको आगमनको निम्ति तयार हुनुहुँदो रहेछ, तयार हुँदै हुनुहुन्छ भन्ने कुरालाई तपाईले जान्नुहुनेछ। दोस्रो काम तपाईले के गर्नु पर्यो?
आफ्नो मण्डलीको, ध्यान दिएर राम्रोसँग सुन्नुहोस् कान खोलेर, आफ्नो मण्डलीको, मण्डली भनेको के हो? प्रभु यीशु ख्रीष्टको देह शरीर हो, चान्चुने कुरा होइन। लापरवाही गर्न हुँदैन। मण्डलीको बारेमा, मण्डलीको विरुद्धमा जे पाए त्यही बोल्नु हुँदैन। आफ्नो मण्डलीको विरुद्धमा जे पाए त्यही गर्नु हुँदैन, किनभने मण्डली प्रभु यीशु ख्रीष्टको शरीर हो। तपाईको शरीरलाई अलिकति घोद्यो भनेदेखि रिस उठ्छ कि उठ्दैन? तपाईले जानी घाउ लगाइदियो घोद्यो भनेदेखि तपाई जाई लाग्न जानुहुन्छ। यो प्रभु यीशु ख्रीष्टको शरीर हो। त्यसकारण होशियार, मण्डलीको विरुद्धमा कसैले केही पनि गर्न बोल्न पाउनुहुन्न। मण्डली प्रभु यीशु ख्रीष्टको देह शरीर हो। त्यसकारणले आफ्नो मण्डलीको सेवा, संगति, सुसमाचारको कुराहरूमा, मण्डलीको मिसनका कुराहरूमा तपाईले सहयोग, साथ, समर्थन र तपाईले समय दिएर हुन्छ कि, रुपियाँ पैसा दिएर हुन्छ कि, सरसल्लाह दिएर हुन्छ कि, उपस्थित भएर हुन्छ कि, दुःख परिश्रम मेहनत गरेर आँसु पसिना परिश्रम गरेर हुन्छ कि, मण्डलीको सेवा संगतिमा अनि प्रार्थना उपवासमा, सुसमाचारमा, मिसनको काममा अगाडि बढिरहनु पर्यो। अनि तपाईँ तयार भइराख्नु, तयार हुँदै हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ। मण्डलीमा जाने, संगतिमा जाने कुरा सुन्ने बित्तिकै वोट लेप्र्याउने, भन्ने, झ्याउ मान्ने, प्रभुका कुराहरू, प्रभुको सेवा संगतिसँग, सुसमाचार मिसनसँग सम्बन्धित कुराहरू अनि साथ सहयोग समर्थन दिने कुरा आउने बित्तिकै 1012 थरीको बहाना गर्न थाल्नु हुनेहरू प्रभुको दोस्रो आगमनको निम्ति तयार हुन सक्दैनन्। त्यसकारणले तपाईँ आफ्नो संगतिको सेवा, आफ्नो मण्डलीको सेवा, संगति, सुसमाचार मिसन्सका कामहरूमा साथ समर्थन, सहयोग, सरसल्लाह, आर्थिक, सामाजिक, भौतिक, मानसिक, बौद्धिक जे प्रकारले सहयोग गर्न सक्नुहुन्छ तपाईँ सहयोग गर्दै जानु पर्यो। अन्तिम कुरा, अब कसरी आफूले आफैलाई तयार पारिराख्ने त, आफूले आफ्नो परिवारलाई कसरी तयार पारिराख्ने त भन्दा तपाईँ आफू सच्चिनु पर्ने क्षेत्र छन् भने, तपाईँको आत्मिक जीवन, विश्वासी जीवनमा सच्चिनु पर्ने कुराहरू छ भने तपाईँलाई थाहा छ, नलुकाउनुहोस्, अब सच्चिन थाल्नुहोस्, ढाकछोप नगर्नुहोस्। तपाईँकै श्रीमतले थाहा नभएको कति कुराहरू लुकाइराखेको होला, तपाईँ सच्चिनु पर्ने। तपाईँकै श्रीमानलाई थाहा नभएको कति कुरा लुकाइराख्नु भएको होला, तपाईँ सच्चिनु पर्ने। अब त्यो कुरालाई पनि सच्याउनुहोस्। आज राति नै प्रभु यीशु ख्रीष्ट आउनुभयो भने तपाईँ छोडिनुहुन्छ, सच्याउनु भएन भने छोडिनुहुन्छ। मत्तीको सुसमाचार पढ्नुहोस्, 7 पटकसम्म लेखिएको छ। छोडिनेहरूको हालत कस्तो हुन्छ भन्दा दारा किटेर छाती पिटेर बस्नुपर्ने हुन्छ अरे छोडिएकाहरू चाहिँ। त्यस कारणले आफ्नो व्यक्तिगत विश्वासी जीवनमा सच्याउनु पर्ने कुराहरू छ भने सच्याउनुहोस्। तपाईँ आफ्नो परिवारको आत्मिक जीवन, छोराछोरी, बुहारी, नाति नातिना, आफन्तहरूको आत्मिक जीवन, विश्वासी जीवनमा सच्याउनु पर्ने कुराहरू छ भने अब ध्यान दिएर लाग्नु, जोड दिनुहोस्, सच्याउनुहोस्, सल्लाह दिनुहोस्, परामर्श दिनुहोस्, चाँडै सच्याउनुहोस्। ढिलो भइसक्यो, हतार भइसक्यो, भरे नै प्रभु आउनुभयो भने तपाईँको परिवार छोडिन्छ। त्यसकारणले अहिले संसारमा जे जस्तो अवस्था छ ती सब किन भएको भन्दा हामीलाई प्रभु तयार भई बस्न चेतावनी दिँदै हुनुहुन्छ। ल है, तयार भई बस, म आउँदैछु, आउने बेला भइसक्यो, तयार भई बस। जो जति तयार छैनन् उनीहरू छोडिनेछन्। छोडिनेहरूको हालत के हुन्छ? बाँचुन्जेल, अब मर्ने भन्ने कुरै हुँदैन त्यसपछि त। आत्मा त मर्दैन, अनि अनन्तसम्म छाती पिटेर, दारा किटेर, उफ्री पाफ्री गरेर बाँच्नु पर्ने। संसारमा फुर्तीले उफ्रिन्छ अरे, तर प्रभुलाई इन्कार गर्ने, मण्डलीको विरुद्धमा हिँड्ने मान्छेहरू चाहिँ संसारमा छोडिएपछि दारा किट्दै, छाती पिट्दै उफ्रेर बस्नुपर्छ अरे। अनि त्यति बेला जतिसुकै ब्रेक डान्स गरे पनि भइगयो, जतिसुकै डिस्को गरे पनि भइगयो, त्यति बेला त्यो अनन्तसम्म रहिरहन्छ। त्यसकारण सच्याउनुहोस्, आफू सच्चिनुहोस्, आफ्नो परिवारलाई सच्याउनुहोस्। प्रभु भन्दै हुनुहुन्छ, तयार हो, म आउँदैछु। संसारमा यी सबै घटनाहरू हुँदैछन्, तयार भइबस। प्रभुले भन्नुभएको छ। यो त एउटा सङ्केत मात्रै हो, मुख्य कुरा त आउँदैछ। आउनुहोस् हामी प्रार्थना गरौँ। आज तपाईँसँग प्रभु बोल्नु भएको छ भने, आज तपाईँको मनमा भित्र लाग्यो मसँग मेरो प्रभु बोल्नुभयो आज, त्यस कारणले प्रभुको वचनको लागि म धन्यवाद चढाउँछु। प्रभुलाई मात्रै होइन,
हे प्रभु मेरो यो कुरामा मैले सच्याउनु पर्छ, म सच्चिन्छु। मेरो परिवारको यो कुरामा आत्मिक जीवनमा सच्याउनु पर्ने कुरा छ, म जसरी भए पनि सच्याउँछु मेरो परिवारलाई अनि आफ्नो मण्डलीलाई पनि सच्याउनुहोस्। यसरी आफूलाई तयार राख्नुहोस्, आफ्नो परिवारलाई तयार राख्नुहोस्। प्रभु आउनुहुने दिनमा छुटिन नपरोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईको वचनको लागि धन्यवाद। तपाईँ हामीसँग बोल्नु भएको लागि धन्यवाद। तपाईँ जिउँदो परमेश्वर, तपाईँ कृपालु परमेश्वर। प्रभु साँचो घटना हुनुभन्दा अगाडि नै हामी माथि तपाईको प्रेम र अनुग्रह भएको कारणले हामीलाई बेवास्ता गरेर बस्यौं भने हामी पनि छाती पिटिएर दारा किटेर छोडिनेहरू मध्ये हुनेछौँ। त्यसकारणले अब हामी सच्चिनेछौँ, हामी तयार हुनेछौँ, हाम्रो परिवारलाई तयार गर्नेछौँ। चाहिने बुद्धि ज्ञान, पवित्र आत्माको प्रकाश, उत्साह र अगुवाई हामी सबैलाई दिनुहोस्। धन्यवाद। सबै मिलिकन प्रतिज्ञा सहितको प्रार्थना येशू प्रभुको नाउँमा चढाउँछौँ। आमेन। धन्यवाद।